Namaste friends, welcome to my new video. आजको भिडियोमा म तपाईहरुलाई YouTube channel grow up कसरी गर्न सकिन्छ म तपाईलाई टिप्स दिदैछु. मैले 10 वटा टिप्स तपाईहरुको लागि टिपेर ल्याएर आएको छु. 10 techniques to grow up your YouTube channel. So एकदमै अन्तिम समय हेर्दिनु होला यो भिडियो. एकदमै शेयर गरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला यो भिडियोलाई. यो आग्रह गर्न चाहन्छु. सो आजको टिप्सहरु के छन् त यो भिडियो स्टार्ट गरौं र सुरुमा म तपाईलाई टिप्स दिदैछु. सो युट्युबमा तपाईले यदि भविष्य खोज्दै हुनुहुन्छ र युट्युबमा चाहिँ तपाईले केही गर्न खोज्दै हुनुहुन्छ भने केही चीजहरु ध्यान दिनुपर्ने हुन्छ. धेरै छन् त्यस्ता चीजहरु ध्यान दिनुपर्ने, तर मैले 10 वटा टिप्स मात्र लिएर आएको छु आजको लागि. सो फर्स्ट टिप्स हो, तपाईले युट्युब च्यानल खोलिसकेपछि जब तपाई अपरेसनमा जानुहुन्छ त्यसपछि तपाईले थम्बनेल बनाउन सिक्नुपर्छ. सो थम्बनेलको लागि के टिप्सहरु छ, जस्तो थम्बनेललाई तपाईले अट्र्याक्टिभ बनाउनु पर्यो, त्यसपछि आई क्याचिङ खालको थम्बनेल बनाउनु पर्यो, निकै नै उत्कृष्ट खालको थम्बनेल बनाउनु पर्छ, जो कि अझ हामी नेपाली दर्शक त कस्तो खालको छौं भने थम्बनेल हेरेर मात्रै भिडियो क्लिक गर्छौं. त्यसकारण हाम्रो जुन टार्गेट ऑडियन्स छ उनीहरुलाई कसरी हुन्छ त्यो थम्बनेलबाट नै त्यो कन्टेन्टमा क्लिक गर्ने वातावरण बनाउनु पर्यो. तर थम्बनेल चाहिँ फेक चाहिँ हुनु भएन, अथवा जुन भित्र हामीले कन्टेन्ट राखेका हुन्छौं त्यो कन्टेन्ट अनुसारकै थम्बनेल हुनु पर्यो. त्यो हामीले बनाउन डेफिनेटली सकिन्छ, किनभने भित्र जे कन्टेन्ट छ बाहिर त्यही अनुसारको थम्बनेल बनाउँदाखेरि पनि हामीले त्यसमा केही ट्रिकहरु युज गर्न सक्छौं, ध्यान दिन सक्छौं, जस्तो कि विभिन्न खालको एरोहरु प्रयोग गर्न सक्छौं र त्यसलाई कहिलेकाहीँ कतिपयले डबल मिनिङ टाइपको पनि बनाउन सक्छ. जस्तो हाँसेको कुरा, रोको कुरा एउटा इन्टरभ्यु भित्र अथवा एउटा कन्टेन्ट भित्र धेरै मान्छेको हुन्छ नि एक्सप्रेसन्सहरु हुन सक्छ. त्यो चीजलाई चाहिँ तपाईले क्याच गरेर चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ र थम्बनेलको लागि जनरली तपाईले सुरुमै फोटो खिच्नु भयो भने त्यो उत्कृष्ट हुन्छ. अथवा आज चाहिँ म यो टाइपको थम्बनेल प्रयोग गर्छु, मेरो आजको टपिक यो अनुसार अगाडि बढ्ने छ भन्ने हिसाबले तपाईले थम्बनेल पनि त्यही अनुसारको क्रिएट गर्न सक्नु भयो भने एकदमै उत्कृष्ट हुन्छ. र पहिलो टिप्स यो रह्यो. अब दोस्रो टिप्स टाइटल. टाइटलमा चाहिँ म तपाईलाई एउटा सर्ट एन्ड स्वीट एउटा चाहिँ नि तपाईको तपाईलाई ट्रिक दिन चाहन्छु. त्यो भनेको चाहिँ किसमिस. किस भने किस गर्ने होइन, मिस भने मिस गर्ने होइन. यो चाहिँ कस्तो हुन्छ भने टाइटल चाहिँ कीप इट सर्ट एन्ड स्वीट, किस के आई एस एस किस एम आई एस एस मिस भनेको मेक इट सर्ट एन्ड सिम्पल. यो दुईटा कीप इट सर्ट एन्ड स्वीट, मेक इट सर्ट एन्ड सिम्पल. Sweet and simple or short and sweet or simple, whatever you say अथवा whatever you understand, जे भए पनि हुन्छ, तर short and sweet हुनु पर्यो र सिम्पल पनि हुनु पर्यो कि आम जनसाधारणले सहजै बुझ्न सकोस्. त्यो तपाईको जुन टाइटल छ त्यो टाइटल सहजै बुझ्न सकोस् त्यो पनि हुनु पर्यो. र धेरै लेन्दी टाइटल बनाउनु हुँदैन. टाइटल एकदमै छोटो र मिठो बनाउनु पर्यो, किनभने एकदम लामो टाइटल युट्युबले पनि स्वीकार गर्दैन. सो एकदमै चाखलाग्दो खालको टाइटल र मान्छेलाई ठ्याक्कै छोइहाल्ने खालको टाइटल बनाउनु पर्यो. र टाइटल बनाउँदाखेरि फेक हुनु भएन. यदि कहिलेकाहीँ हामीले डबल मिनिङ वाला राख्छौं भने पनि त्यो नेगेटिभ हुनु भएन, पोजिटिभ सेन्समा हुनु पर्यो. त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ. र जनरली अब अहिलेको नेपालको युट्युब च्यानलहरुमा चलिरहेको भनेको टाइटलमै केही सस्पेन्स राख्ने, सरप्राइज राख्ने, अथवा भित्र जे कुरा छ त्यो कुरालाई चाहिँ ठ्याक्कै बाहिर नभनिकन यो भित्र के छ त भन्ने किसिमको चाहिँ मान्छेको उत्सुकता जगाउने खालको टाइटल राख्ने प्रचलन छ. जस्तो फलानाले आएर यो मिडियामा यसो भने, अथवा फलानाले यो बारेमा बोले, मुख खोले, फलानाले यो विषयमा यसो भने, त्यसो भने, यो ठाउँमा पुग्दा यस्तो देखियो, त्यस्तो देखियो भनिसकेपछि कस्तो देखिएछ त भन्दाखेरि त्यो एउटा आफैमा क्वेशन जस्तो हुन्छ. सो त्यो क्वेशन जस्तोले त्यो भित्रको आन्सर के हो त भन्ने मानिसमा, ऑडियन्समा उत्सुकता जगाउँछ र हो त्यही उत्सुकता जगाउने टाइपको चाहिने टाइटल चाहिँ हामीले हाल्यो भने अत्यन्तै राम्रो हुन्छ. र फेरि पनि भन्दै छु, ढाटिएको हुनु भएन, झुक्याइएको हुनु भएन है. कहिलेकाहीँ डबल मिनिङ वाला हुन सक्छ, तर त्यो डबल मिनिङले पनि कम्तिमा नेगेटिभ खालको चाहिने ऑडियन्समा मेसेज चाहिँ नजाओस्. अर्को थर्ड ट्याग. ट्यागको लागि एकदमै ध्यान दिनुपर्ने केही कुराहरु हुन्छन्. ट्याग भनेको तपाईले 5000 शब्द चाहिँ तपाईले टाइटलको मुनि, डेस्क्रिप्सनको मुनि चाहिँ राख्न सक्नुहुन्छ. त्यो ट्याग भनेको तपाईको भिडियो सर्च हुँदाखेरि चाहिँ कसरी तपाईको भिडियो चाहिँ फाइन्ड आउट गर्ने अथवा भेटिने सूत्र हो भनेर भन्दा फरक पर्दैन. सो ट्याग राख्दाखेरि जहिले पनि रिलेभेन्ट सान्दर्भिक टपिकमा राख्नु पर्यो जस्तो मैले कुनै एउटा गीतको विषयमा बनाइराखेको छु भिडियो भने त्यो गीतसँग रिलेटेड टाइटलहरु मात्र राख्नु पर्यो जस्तो नेपाली गीत एउटा नयाँ म्युजिक भिडियो हामीले हाम्रो साइटबाट अपलोड गर्यौं हाम्रो च्यानलबाट अपलोड गर्यौं भने त्यसमा न्यू नेपाली म्युजिक भिडियो न्यू नेपाली सङ न्यू नेपाली सङ 2019 नेपाली हिट सङ यति सम्मको राख्न पाइयो हैन तर त्यो भिडियोमा जो मान्छेहरु अहिले तत्कालको लागि भाइरल छ अथवा जुन विषय भाइरल छ त्यो भाइरल विषयलाई अनावश्यक ल्याएर जोड्ने हट सेक्सी हैन लगायतका त्यस्ता किसिमका ट्यागहरु कहिले पनि तपाईले नहाल्नुस् त्यो हाल्न चाहिँ उत्तम हुँदैन र सुइटेबल ट्याग हाल्न चाहिँ एकदमै जरुरी छ र तपाईले एउटा सफ्टवेयर पाउन सक्नुहुन्छ सफ्टवेयर भन्दा पनि एउटा वेबसाइट छ rapidtags.com भन्ने rapidtags rapidtags.com मा गइसकेपछि तपाईले त्यहाँ कुनै मान्छेको कुनै इश्यू कुनै कन्टेन्ट को टपिक चाहिँ तपाईले त्यहाँ टाइप गर्नु भयो भने त्यो टाइप गरिसकेपछि चाहिँ उसँग रिलेभेन्ट ट्यागहरु जो अलरेडी युज्ड भएछन् ती ट्यागहरु आउन सक्छन् र त्यो ट्यागलाई तपाईले कपी गरेर पेस्ट गर्नु भयो भने पनि हुन्छ सो र्यापिड ट्यागको बारेमा पनि तपाईले ध्यान दिनुपर्छ rapidtags.com भन्नेमा गएर तपाईले rapidtags.com मा गएर तपाईले सजिलै तपाईको समय पनि बचत गर्न सक्नुहुन्छ र तपाईले सान्दर्भिक ट्यागहरु पनि त्यसमा पाउन सक्नुहुन्छ त्यसलाई कपी गरेर तपाईले पेस्ट गर्ने र सकभर सक्नुहुन्छ भने तपाईले रिलेभेन्ट र ठीक हुने खालको छ भने 5000 जुन शब्द को ट्याग हुन्छ त्यो सबै नै हाल्नु भयो भने राम्रै हुन्छ सो अर्को कुरो कार्ड्स युट्युबमा तपाई काम गर्दै हुनुहुन्छ भने कार्ड्स भन्ने कुरा तपाईलाई डेफिनेटली थाहा हुनुपर्छ कार्ड्स भनेको एउटा सजेशन भिडियो हो जुन भिडियो तपाईको प्ले भइराखेको हुन्छ त्यो बेलामा तपाईले सर्टेन पिरियडमा जस्तो 2 मिनेट 3 मिनेट 4 मिनेटको अन्तरालमा 10 मिनेटको भिडियो छ भने 2-2 मिनेटको अन्तरालमा 5 वटा तपाईले कार्ड हाल्न सक्नुहुन्छ त्यो सजेशन को रूपमा आउने हुन्छ सो त्यो कार्ड पनि तपाईले युज गर्न सक्नुहुन्छ र कार्डको लागि चाहिँ तपाईको भिडियो अपलोड भइसकेपछि माथिपटि कार्ड्स भन्ने हुन्छ त्यहाँ गइसकेपछि तपाईले कार्ड सेलेक्सन गर्न सक्नुहुन्छ र त्यो एकै ठाउँमा जम्मा भएर बस्या हुन्छ त्यसलाई चाहिँ तपाईले टाइम को जुन अन्तराल हुन्छ त्यो छुटाउने काम चाहिँ गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईले ड्र्याग गर्दै तान्दै जुन जुन समयमा तपाईलाई त्यो सजेशन आओस् भन्ने छ त्यो बेलामा तपाईले राख्न सक्नुहुन्छ है अर्को छ एन्ड स्क्रिन भनेको तपाईको भिडियो सक्ने बेलामा 4 वटा तपाईले एन्ड स्क्रिन को भिडियोहरु राख्न पाउनुहुन्छ अथवा 3 टा मात्र भिडियो राख्छु अनि त्यसपछि मेरो सब्स्क्राइबर्स को लागि सब्स्क्राइब गर्नुस् भन्ने बटन पनि राख्न सक्नुहुन्छ त्यो लिंक क्लिक गरिसकेपछि सिधै सब्स्क्राइब बटनमा जान सक्छ त्यसकारण एन्ड स्क्रिन राख्न पनि एकदमै जरुरी हुन्छ तपाईले सुरुमा भिडियो अपलोड गर्दा नै यी चीजहरु गर्नु भयो भने अत्यन्तै राम्रो हुन्छ सो एन्ड स्क्रिन राख्दाखेरि एकदम लङ टर्म भिडियोहरु लामो समयसम्मको लागि मान्छेले हेरिराख्ने भिडियोहरुलाई चाहिँ तपाईले एन्ड स्क्रिनमा राख्नु भयो भने एकदम गजब हुन्छ र ती चाहिँ समय सान्दर्भिक रूपमा चेन्ज गरिराख्न पनि तपाईले सक्नुहुन्छ कुनै भिडियोको रिलेभेन्सी तत्कालको लागि छ पछि सक्यो भने चाहिँ तपाईले एकदम लङ टर्म सम्म जाने भिडियोहरुलाई चाहिँ तपाईले एन्ड स्क्रिनमा राख्न सक्नुहुन्छ दिस इज नम्बर 5 अब नम्बर 6 एड योर प्लेलिस्ट तपाईले आफ्नो भिडियोको प्लेलिस्ट आफै छुट्टै बनाउन सक्नुहुन्छ जस्तो तपाईको भिडियो कसैले एउटा भिडियो हेर्यो भने अर्को तपाईकै च्यानलको भिडियो हेर्नको लागि तपाईले प्लेलिस्ट बनाएको हुनुपर्छ कहिलेकाही त सजेशनमा आइहाल्छ र्यान्डमली तर पनि जनरली तपाईले प्लेलिस्ट बनाउनु भयो भने तपाईको जुन भिडियो हेरिसकेपछि तपाईकै च्यानलको अर्को भिडियो त्यसपछि तपाईकै च्यानलको अर्को भिडियो राइट साइडको जुन सजेशन रिकमेन्डेसनको जुन अप्सन छ त्यो पार्टमा तपाईको भिडियो नै देखिनेछ त्यसकारण तपाईले जहिले पनि प्लेलिस्ट भन्ने त्यो YouTube को उसमा एउटा अप्सन नै हुन्छ YouTube को जुन मेन मेन्युमा अप्सन नै हुन्छ तपाईले आफ्नो च्यानलमा हेर्न सक्नुहुन्छ भिडियो अपलोड गरिसकेपछि त्यहाँ जस्तो हिट भिडियो तपाईले जुक बक्स बनाउन सक्नुहुन्छ त्यसपछि तपाईले हिट इन्टरभ्यु बनाउन सक्नुहुन्छ हैन तपाईले चाहिँ नि मोस्ट भ्युड इन्टरभ्यु भनेर डिफरेन्ट खालको त्यो खालको चाहिँ तपाईले प्लेलिस्टहरु बनाउन सक्नुहुन्छ सो प्लेलिस्ट पनि एकदमै जरुरी छ तपाईले एड प्लेलिस्ट गर्न जरुरी छ अर्को चाहिँ अब अहिले युट्युबमा कम्युनिटी भन्ने नयाँ जस्तो फेसबुक को कम्युनिटी जस्तै युट्युब को पनि छुट्टै कम्युनिटी छ तपाईले आफ्नो भिडियो हालिसक्ने बित्तिकै तपाईले क्रिएट पोस्ट भन्ने अप्सन हुन्छ शेयर गरिसकेपछि त्यो शेयर गर्ने बेलामा क्रिएट पोस्ट भन्ने हुन्छ त्यहाँ चाहिँ तपाईले आफ्नो भिडियोलाई शेयर गर्न सक्नुहुन्छ त्यसले चाहिँ तपाईको रेगुलर जुन सब्स्क्राइबर्सहरु हुनुहुन्छ उहाँहरुमा नोटिफिकेसन पुगेको छैन भने अथवा कसैले तपाईको बेल बटन थिच्नु भएको छैन र खाली सब्स्क्राइब मात्रै गर्नु भएको छ भने कहिलेकाहीँ त्यो छुटेका तपाईको ऑडियन्स सम्म पनि यो क्रिएट पोस्टले पुग्न सक्छ र त्यसमा उहाँहरुले कमेन्ट पनि गर्न पाउनुहुन्छ र त्यसमा आफ्नो विचारहरु पनि राख्न पाउनुहुन्छ र त्यसमा उहाँले लाइक डिसलाइक पनि गर्न सक्नुहुन्छ सो यो पनि एउटा एकदमै फ्रुटफुल कुरा हो यो कुरालाई पनि तपाईले डेफिनेटली ध्यान दिनुहुनेछ यो एकदमै कम्पल्सरी चीज पनि हो कम्युनिटीमा जुन शेयर गर्ने कुरा छ त्यो युट्युबको भिडियोमा तपाईले जुन अपलोड गरिसकेको भिडियो क्लिक गर्ने तलपटि शेयरमा जाने शेयरमा गइसकेपछि तपाईले माथिपटि क्रिएट पोस्ट भन्ने देख्नुहुन्छ त्यो क्रिएट पोस्टमा गइसकेपछि तपाईले शेयर गर्न सक्नुहुन्छ आफ्नो भिडियो फेसबुकमा धेरै ग्रुपहरु हुन सक्छन् अथवा डिफरेंट यो सोशल साइट्सको ग्रुपहरु हुन सक्छन् ती ग्रुपहरुमा तपाईको लिंकलाई शेयर गर्ने कतिपयले अप्रुभ गर्दिनु होला कतिपयले अप्रुभ नगर्नु होला तर तपाईले ती भिडियोहरु चाहिँ शेयर गर्न सक्नुहुन्छ र आफै पनि कुनै ग्रुप तपाईले खडा गर्न सक्नुहुन्छ र लाखौं लाख सदस्य भएको तपाईको ग्रुप छ भने तपाईको पोस्ट कम्तिमा पनि 10% ले मात्रै हेर्दिनु भयो भने पनि त्यसको क्लिकको रेशियो बढ्दै बढ्दै जाँदा तपाईको कन्टेन्ट डेफिनेटली हिट हुने चान्सेस हुन्छ सो अर्को कुरा रहेको छ अरु सोशल साइट्सहरु पनि जस्तो इन्स्टाग्राम ट्विटर गुगल प्लस युज गर्ने अनि तपाईको लिंक सबमिट भन्ने एउटा गुगलमा गएर तपाई लिंक सबमिट भन्ने हुन्छ त्यो लिंक सबमिटमा गएर तपाईले एउटा लिंक सबमिट गर्ने एउटा चाहिँ तपाईले अप्सन पाउनुहुन्छ त्यहाँ चाहिँ तपाईको युट्युबको लिंक सबमिट गर्नुभयो भने गुगलमा यदि कसैले तपाईको कन्टेन्ट सर्च गर्यो अथवा त्यो टाइटलको त्यो टपिक सर्च गर्यो भने तपाईको कन्टेन्ट गुगलमा सबभन्दा पहिले देखिने चान्सेस हुन्छ त्यो पनि एउटा अत्यन्तै राम्रो कुरा हो लिंक सबमिट साइट भनेर तपाईले गुगलमा गएर क्लिक गर्नुहोस् त्यसपछि तपाईले त्यो लिंक सबमिट गर्ने त्यो साइट पाउनुहुन्छ त्यसमा चाहिँ तपाईले त्यो लिंक चाहिँ पेस्ट गर्दिने त्यसपछि सबमिट गर्दिने हो सबमिट गरिसकेपछि त्यसको काम सकिहाल्यो र अरु सोशल साइट्स मैले भने अहिले इन्स्टाग्राम टिकटक लगायत अरु धेरै साइट्सहरु जुन सोशल मिडियाहरु छन् त्यसमा पनि कसरी हुन्छ तपाईको कन्टेन्टलाई चाहिँ अलिकति पपुलर बनाउनको लागि युज गर्न सक्नुहुन्छ त्यो डिफरेंट आइडियाहरु हुन्छ त्यो कुरालाई पनि ध्यान दिनु होला जस्तो ट्विटरमा त तपाईले शेयर नै गर्न सक्नुहुन्छ गुगल प्लसमा तपाईको कन्टेन्ट शेयर गर्न सक्नुहुन्छ यो भन्दा अगाडि चाहिँ अटोमेटिक शेयरको व्यवस्था पनि थियो तर अहिले चाहिँ म्यानुअली गर्नुपर्ने व्यवस्थाहरु रहेको छ अब यी सबै कुराहरु चाहिँ मेरो विचारमा तपसिलका कुराहरु हुन् अथवा यी चाहिँ राम्रा कुरा त हुन् तर सबभन्दा अझै मैले इम्पोर्टेन्ट कुरा जुन भन्नु पर्थ्यो त्यो भन्नुपर्ने कुरो चाहिँ मैले किन अन्तिममा भन्दै छु भने तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्दिनु भयो भन्ने आशाका साथ यो कुरा किन भन्दै छु भने तपाई जहिले पनि यो क्षेत्रमा लागिसकेपछि युट्युबर भइसकेपछि अथवा कन्टेन्ट क्रिएटर भइसकेपछि कन्टेन्टको क्वालिटीमा आफू विश्वस्त हुनुपर्छ तपाई कन्टेन्ट क्रिएटर हो र कन्टेन्ट क्रिएटरलाई यति कुरामा विश्वास हुनुपर्छ कि मेरो कन्टेन्ट हेर्न लायक छ राम्रो छ कुन हिसाबले क्वालिटीको हिसाबले हैन बिकाऊ कन्टेन्ट नहोला भाइरल कन्टेन्ट नहोला तर पनि तपाईको कन्टेन्ट हेर्ने मान्छेले त्यो झुरै भयो क्वालिटी लेस भयो भन्ने चाहिँ नहोस् त्यसकारण जनरली मोबाइलबाटै मात्र खिचेर हुन्छ नि युट्युब चलाउँछु भन्दाखेरि कहिलेकाहीँ क्वालिटीहरु तपाईको मिट नहुन सक्छ तर हुन त अहिले मोबाइलले पनि 4K भिडियो सम्म खिच्ने भइसकेको छ त्यो प्रविधिको विकास भइसकेको छ यद्यपि कहिलेकाहीँ त्यसको साउन्डको कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ साउन्डको चाहिँ क्वालिटी नपुगिरहेको स्थितिहरु हुन्छ त्यसकारण सबै कुराहरु ध्यान दिँदाखेरि कम्तिमा तपाईले 1.5 लाख पर्ने क्यामेरा खरीद गरेर त्यही अनुसारको चाहिने कन्टेन्ट बनाउनु भयो भने राम्रो हुन्छ तपाईको कन्टेन्ट ब्लर हुनु भएन अलिकति हुन्छ नि सेकी कन्टेन्ट्सहरु जस्तो भिडियोजहरु त्यति धेरै नहाल्नु होला त्यो चीजहरुलाई तपाईले पक्कै पनि ध्यान दिनुपर्छ र अब अहिले एचडी को जमाना छ हाई डेफिनेसन को जमाना छ फुल एचडी भिडियोहरु हाल्न सक्नुहुन्छ अझै अहिले त 4K को जमाना छ म्युजिक भिडियोहरु त 4K मा आउन थालिसकेका छन् फिल्म्स भयो त्यसपछि अब अहिले युट्युब भिडियोहरु पनि बिस्तारै अब अपग्रेड हुँदै 4K मा जानुपर्ने अवस्थाहरु पनि आउन सक्छ त्यसकारण अहिले चलिरहेको एचडी छ कम्तिमा तपाईले फुल एचडी भिडियोहरु चाहिँ अपलोड गर्नु भयो भने चाहिँ डेफिनेटली तपाईको च्यानल राम्रो हुन्छ तपाईको युट्युब च्यानलले राम्रो दर्शकको साथ पाउन सक्छ सो मैले आज 10 टेक्निक्स टु ग्रो अप योर युट्युब च्यानल भनेर तपाईलाई 10 वटा टेक्निक दिए तपाईलाई कस्तो लाग्यो हाम्रो भिडियोलाई कृपया शेयर गरिदिनु होला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हामीलाई धेरै माया गरिदिनु होला र तपाईलाई कस्तो लाग्छ अनेस्ट कमेन्ट पनि गरिदिनु होला तपाईलाई यो विषयमा केही थप्नु पर्ने केही लागेको छ भने त्यो पनि तपाईले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ Thank you so much for watching this video. अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ, त्यतिन्जेलसम्मका लागि जय नेपाल।